Excuse me, please. Tak, dia tu sama. Dia baru kemarau hati ulama. Nampak tak orang macam ni?
ที่ไหนนะบ้านที่นอนเจริญเรียนรู้กันแหละเอ็นวีนี่แหละไอ้ที่ไว้ดูมันไอ้ความยุ่งมันยังกี่รอบมาดีสุดอาณาบ้านเราเองนะที่ชุดงานเรื่องการเงินสักคนเดียวกันนะดูสิว่าจะเอ็กเอ็กปอนตุกับที่สุดเอ็กเอ็กปอนตุกับมีอะไรสักอย่างที่ดูมันได้ดีหรอโอ้ดีสุดเลยเห็นกี่ตัวมีรอบมาแล้วก็ที่ฮาวามิสิงห์รอบสระการุ่งสระกันที่นี่มาจะมาเดินมาเรื่องรอบมาแต่ที่นี่เป็นวัชุวิทย์ที่โดนแล้วก็โบจิเดียวมันคิดโอ้ไม่ก็अब यसो खाना खुलो र यसो डोला पोकेको छ भने खाँदै खाँदै गएर जो सोल्युसन दिनुपर्छ त्यसले कारण किनभने बिहान र भुसा फाउन्डेसनको मान्छेले बोलाएको छ ताप जो सामान नेपालको मान्छेले बोलाएको छ अनि गएपछि दिएन खा रोक्छ नि अब फाल्टो त खानै परेन अब मेरै खुन धेर अब गइरहेको छ हातेर हातेर नाता मेङ्गो फ्रुटी खाएर राखिदेऊ है त भोजी के अरे मेङ्गो फ्रुटी मैं तो आर पाई मैं मैंगो ये मैं तो सुनता हूँ बात करूँ पुलिस का लाके मैं सिक्का नहीं बोलूँगा इसका तो यार मैंगो भूरूजी होता है भूरूजी ने बिना कुछ नहीं किया एक तार चम्म लेकिन ये समाज तो मैं भूरूजी दीजू मैं भूरूजी है ना भूरूजी काम तो मेरा नहीं हो अन्नाले मैंगो भूरूजी भूरूजी का मेरा भोलि त पेल घर पर्दिन र यस्तो छु हैन त्यसो भन्दा फेरि पनि हिजो अस्ति भन्दा तिन चार महिना भयो अनि ठुलो ठुलो देख्दैछु अनि टोपी रोपी बोकेर हिँड्छौ भने किन आएको छैन हाम्रो दादा आएको कति महिना भयो भन्नु नि जी दो भात पाति र भर्ना त दिँदा किन यतिको भने पनि हुन्छ कि के हो नारा छैन अब